तिमी मेरो साथी, तिम्रो अनि मेरो हामी सबको साथी। प्रहरी मेरो साथी, तिम्रो अनि मेरो हामी सबको साथी। हर प्रहर गाउँ र नगरी टोल टोलमा नेपाल प्रहरी। जय नेपाल, सत्य सेवा सुरक्षणम्। नेपालीको पहिचान राष्ट्र निर्माणमा हाम्रो अभियान कार्यक्रम प्रहरी मेरो साथीमा यहाँहरूलाई हार्दिक स्वागत छ। म घनश्याम गैरे। दर्शकबिन्द, समाजमा घट्ने विभिन्न अपराधहरूको सूक्ष्म अनुसन्धान, दोषीलाई कारबाही र पीडितलाई सन्तुलित न्याय प्रदान गर्दै अपराध रहित समाजको निर्माण गर्ने उद्देश्यले पाक्षिक रूपमा फेवा टेलिभिजन पोखराबाट ठिक यही समयमा हामीले यो कार्यक्रम प्रस्तुत गर्दै आइरहेका छौँ। त दर्शकबिन, आजको कार्यक्रममा पनि हामीले चार नम्बर प्रदेश अन्तर्गत भएका विभिन्न घटनाहरू सँगसँगै समाजमा शान्ति सुरक्षा तथा अमन चयन कायम गर्न प्रहरीले गरेका विभिन्न जनमुखी गतिविधिहरूको सामग्रीहरू प्रस्तुत गर्नेछौँ। कार्यक्रमको सुरुवात गरौँ अपराध समाचारहरूबाट। वडा प्रहरी कार्यालय रामबजार कास्कीको प्रहरी टोलीले पोखराको अमरसिंह चोकबाट लागु औषधसहित एकजनालाई यही मङ्सिर 19 गते पक्राउ गरेको छ। पक्राउ पर्नेमा ओमसतिया गाउँपालिका 6 रूपन्देहीका 26 वर्षीय राजन मौर्या रहेका छन्। पोखरा महानगरपालिका 10 अमरसिंह चोकमा शङ्कास्पद गतिविधि गरिरहेको छ भन्ने गोप्य सूचनाको आधारमा वडा प्रहरी कार्यालय रामबजारबाट खटिएको प्रहरी टोलीले निज मौर्याले बोकेको झोला खानतलासी गर्दा डाइजपाम 60 थान, नुर्फिम 60 थान, फेनेरागन 60 थान गरी जम्मा 180 थान लागोसहित नियन्त्रणमा लिएको हो। पक्राउ परेका उनलाई जिल्ला प्रहरी कार्यालय कास्कीमा राखी थप अनुसन्धान तथा कारवाही प्रक्रिया अगाडि बढाइएको वडा प्रहरी कार्यालय रामबजारका प्रहरी प्रमुख प्रहरी निरीक्षक दीपक केसीले बताउनुभयो। आफ्नै 90 वर्षीय आमाको हत्या गर्ने एकजनालाई बागलुङ प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा जैमिनी नगरपालिका 10 दवलधारा बस्ने 60 वर्षीय कर्णबहादुर शिरीष रहेका छन्। पक्राउ परेका उनले यही मङ्सिर 4 गते राति घरयासी विवाद हुँदा आफ्नै आमालाई बन्चरोले टाउको र कञ्चटमा प्रहार गरी हत्या गरेका थिए। 4 गते राति घटना घटाएका निजले 5 गते बिहान प्रहरी चौकी कुस्मेसेरा बागलुङमा आई स्वयं आफै घटनाको बारेमा जानकारी गराए पश्चात घटनास्थल पुगेको प्रहरी टोलीले घटनाका विषयमा प्रारम्भिक अनुसन्धान पश्चात निज अभियुक्त उपर कर्तव्य ज्यान मुद्दा अन्तर्गत मुद्दा दर्ता गरी थप अनुसन्धान अघि बढाएको छ। वडा प्रहरी कार्यालय बैदाम कास्कीको प्रहरी टोलीले पोखरा महानगरपालिका 6 लेकसाइडको एक होटलबाट ठुलो मात्रामा विदेशी नोटसहित 2 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा काठमाडौँ महानगरपालिका वडा नम्बर 35 बस्ने 29 वर्षीय चन्दा थापा र भारत महाराष्ट्रका 48 वर्षीय विनायक कुमार बाबुलाल शाह रहेका छन्। लेकसाइडको एक होटलमा अवैध रूपमा ठुलो मात्रामा विदेशी मुद्रा लुकी छिपी कारोबार गरिरहेका छन् भन्ने गोप्य सूचनाका आधारमा खटिएको प्रहरी टोलीले उनीहरूलाई 31,28,700 नगदसहित पक्राउ गरेको हो। पक्राउ परेका उनीहरूको साथबाट प्रहरीले अमेरिकी डलर, भारतीय रुपियाँ, इङ्ल्यान्ड पाउन्ड तथा युरो र अन्य दसीका सामान समेत पक्राउ गरी थप अनुसन्धानका लागि केन्द्रीय अनुसन्धान विभाग काठमाडौँ पठाइएको छ। जिल्ला प्रहरी कार्यालय पर्वतको प्रहरी टोलीले 13 वर्षीय एक बालिकालाई जबरजस्ती करणी गर्ने एकजनालाई पक्राउ गरेको छ। एक रिपोर्ट। जिल्ला प्रहरी कार्यालय पर्वतको प्रहरी टोलीले 13 वर्षीय एक बालिकालाई जबरजस्ती करणी गर्ने एकजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा भारत उत्तर प्रदेश बेतिया जिल्ला पश्चिम चम्पारण भगाहा थाना मैनाटक ब्लक घर भई हाल पर्वतको फलेवास 5 डेरा गरी बस्ने वर्ष 22 सन्द्रे आलम रहेका छन्। पक्राउ परेका उनले सोही ठाउँ बस्ने एक 13 वर्षीय बालिकालाई जबरजस्ती करणी गरी फरार रहेको भन्ने सूचना प्राप्त हुनासाथ जिल्ला प्रहरी कार्यालय पर्वतबाट खटिएको प्रहरी टोलीले आलमलाई नियन्त्रणमा लिएको थियो। प्रारम्भिक अनुसन्धानका क्रममा अभियुक्त आलमले निज बालिकालाई गत श्रावण 17 गते आफ्नै कोठामा ललाई फकाई विभिन्न प्रलोभन देखाई करणी गरेको समेत खुल्न आएको छ। पक्राउ परेका उनलाई पर्वत जिल्ला अदालतबाट यौनजन्य प्रकृतिका अपराध अन्तर्गत करणी सम्बन्धी कसुर मुद्दामा थप अनुसन्धानका लागि 5 दिन म्याद थप लिई प्रहरीले थप अनुसन्धान गरिरहेको छ।
वडा प्रहरी कार्यालय बैदाम कास्कीको प्रहरी टोलीले यही मङ्सिर 8 गते पोखराका विभिन्न स्थानमा जुवातास खेलिरहेको अवस्थामा 14 जनालाई नियन्त्रणमा लिएको छ। अवैध रूपमा जुवातास खेलिरहेका छन् भन्ने गोप्य सूचनाको आधारमा खटिएको प्रहरी टोलीले जुवातास खेलिरहेकै स्थानबाट 4,32,000 नगद सहित 14 जनालाई पक्राउ गरेको हो। वडा प्रहरी कार्यालय बैदाम कास्कीबाट खटिएको प्रहरी टोलीले पोखरा महानगरपालिका वडा नम्बर 9 नयाँ बजार स्थित पूर्णबहादुर श्रेष्ठले सञ्चालन गरेको मार्गदर्शन एकाडेमीमा जुवातास खेलिरहेका 9 जनालाई 2,29,610 रुपियाँ नगद र 4 बुक तास सहित पक्राउ गरेको हो। त्यस्तै वडा प्रहरी कार्यालय बैदामबाटै खटिएको प्रहरी टोलीले पोखरा महानगरपालिका वडा नम्बर 17 काउसेघारी स्थित दिपेन्द्र पौडेलको घरमा जुवा खेलिरहेकै अवस्थामा 1,92,780 रुपियाँ नगद र 3 बुक तास सहित 5 जनालाई पक्राउ गरेको छ। पक्राउ परेका सबैजनालाई जिल्ला प्रहरी कार्यालय कास्कीमा राखी थप अनुसन्धान समेत भइरहेको छ। अब भने हाम्रा प्रहरी गतिविधिहरूको पालो। चार नम्बर प्रदेश प्रहरी प्रमुख प्रहरी नायब महानिरीक्षक दानसिंह बोहराले नवनिर्मित प्रहरी चौकी घ्याम्पेसाल गोर्खाको उद्घाटन गर्नुभएको छ। एक सामग्री। हालै निर्माण सम्पन्न भएको जिल्ला प्रहरी कार्यालय गोर्खा मातहतको प्रहरी चौकी घ्याम्पेसालको चार नम्बर प्रदेश प्रहरी प्रमुख प्रहरी नायब महानिरीक्षक दानसिंह बोहराले यही मङ्सिर 17 गते एक कार्यक्रमका बीच उद्घाटन गर्नुभएको छ। समाजमा शान्ति सुरक्षा र सुव्यवस्था कायम गर्न अहोरात्र तल्लीन रहने नेपाल प्रहरीको भौतिक पूर्वाधारहरूको अभावलाई पूर्ति गर्न बेलायती संस्था डिएफआइडीको सहयोगमा निर्माण सम्पन्न भएको उक्त प्रहरी भवनमा कार्यालय मेस ब्यारेक थुनुवा कक्ष गरी जम्मा 11 कोठाहरू रहेका छन्। भवन उद्घाटन कार्यक्रमलाई सम्बोधन गर्दै चार नम्बर प्रदेश प्रहरी प्रमुख प्रहरी नायब महानिरीक्षक दानसिंह बोहराले अपराध नियन्त्रण गरी समृद्ध समाज निर्माणमा खटिने नेपाल प्रहरीका लागि भौतिक पूर्वाधारहरूको उपलब्धताले कार्य सम्पादनमा मनोबल बढाउन अतुलनीय भूमिका निर्वाह गर्ने बताउनु भयो। यहाँ खटिएका हाम्रा प्रहरी अधिकृत तथा जवानहरूले आफूलाई दिएको जिम्मेवारी शान्ति सुरक्षा राख्न, अपराध नियन्त्रण गर्न र अपराध अनुसन्धान गर्नमा आगामी दिनहरूमा उहाँहरूले पुर्याउनु पर्ने सेवाहरूमा पनि एक किसिमको बढोत्तरी र सेवाहरू समेत सुसङ्गत अलिकति बढ्दो किसिमको हुनेछ भन्ने समेत म विश्वास दिलाउन चाहन्छु। साथै प्रहरी समुदाय बीचको साझेदारीले मात्र समाजका विकृति विसङ्गति न्यूनीकरण हुने र अपराध अनुसन्धान कार्यमा सफलता मिल्ने बताउँदै नेपाली जनताको सुरक्षा तथा न्यायको क्षेत्रमा अहोरात्र खटिने नेपाल प्रहरीको आवास निर्माण कार्यमा सहयोग गर्ने उक्त संस्थाप्रति आभार व्यक्त गर्नुभयो। झ्याम्पेसाल प्रहरी चौकीको उद्घाटन गर्न सक्षम भएका छौँ। त्यसको लागि डिएफआइडी लगायत युएनओप्सका सम्पूर्ण संस्था तथा प्रतिनिधिप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु र साथै नेपाली जनताको सुरक्षा तथा न्याय सेवामा प्रहरी र समुदाय बिचको सहकार्य बिना हामीले उचित सेवा पुर्याउन र त्यो जुन सोचिएको जुन किसिमको हामीले एक्सपेक्ट गरेको सेवा छ त्यो पुर्याउनमा सबैको साथ र सहयोग रहनेछ भन्ने समेत अपेक्षा राख्दै कार्यक्रममा प्रमुख अतिथि प्रहरी नायब महानिरीक्षक बोहराले भवन निर्माण कार्यमा सहयोग गर्ने विभिन्न व्यक्तिहरूलाई कदर पत्रले सम्मान समेत गर्नुभएको छ। उक्त कार्यक्रममा चार नम्बर प्रदेश नेपाल प्रहरी श्रीमती सङ्घकी अध्यक्ष कान्ता बोहरा, गोर्खाका प्रहरी प्रमुख प्रहरी उपरीक्षक विमल बस्नेत, भीमसेन गाउँपालिकाका प्रमुख ईश्वर पाण्डे, पत्रकार महासङ्घ गोर्खाका अध्यक्ष किशोरजङ थापा लगायत स्थानीय आम सर्वसाधारणको समेत उपस्थिति रहेको थियो। गोर्खा नगरपालिकाको बजार क्षेत्रका विभिन्न स्थानहरूमा जडान भएका सिसी क्यामेराहरूको एक कार्यक्रमका बीच उद्घाटन तथा सार्वजनिक गरिएको छ। गोर्खा बजार क्षेत्रमा जडान गरिएका उक्त सिसी क्यामेराहरूलाई यही मङ्सिर 17 गते एक कार्यक्रमका बीच जिल्ला प्रहरी कार्यालय गोर्खालाई हस्तान्तरण गरिएको हो। सामुदायिक प्रहरी सेवा केन्द्र गोर्खाको आयोजना साथै जिल्ला समन्वय समिति गोर्खाका प्रमुख अशोक कुमार गुरुङको प्रमुख आतिथ्यतामा सम्पन्न भएको उक्त कार्यक्रममा बजार क्षेत्रभित्र जडान भएका 39 सिसी क्यामेराहरूको उद्घाटन साथै सार्वजनिक गरिएको थियो। कार्यक्रममा बोल्दै विशेष अतिथि चार नम्बर प्रदेश प्रहरी प्रमुख प्रहरी नायब महानिरीक्षक दानसिंह बोहराले बदलिँदो परिस्थितिमा नयाँ नयाँ प्रविधिसँगै समाजमा हुन सक्ने अपराधको नियन्त्रण, प्रहरी कार्य सम्पादन र सफल अनुसन्धानमा सिसी क्यामेरा जडानले ठूलो सहयोग गर्ने भएकाले उक्त कार्यमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने गोर्खा नगरपालिका र सामुदायिक प्रहरी सेवा केन्द्र गोर्खा लगायत अन्य सहयोगी संस्थाहरूलाई धन्यवाद व्यक्त गर्नुभयो।
हुनसक्ने अपराध तथा भइसकेपछि यसको सफल अनुसन्धान गर्नुपर्ने देखिन्छ। यसको कारण आफ्ना अपराध अनुसन्धान र अपराध नियन्त्रणका माध्यमबाट मात्र समाजमा शान्ति सुरक्षा अमन चयन कायम गर्न यथोचित जनताको सेवा गर्न अलिकति अप्ठ्यारो प्रति देखिएको हुनाले आजको परिष्कृत युगमा समाज र प्रहरी साझेदारी कार्यक्रम अन्तर्गत एक्लो प्रयासले मात्र सम्भव नहुनु देखिएर यस्ता जुन किसिमको एउटा विशिष्टकृत हामीले टेक्नोक्रेट टेक्नोलोजी मार्फत समाजमा देखिएका सहयोगी हातहरू मार्फत जुन एउटा प्रविधिको विकास गरेका छौँ त्यो प्रविधिको माध्यमबाट समाजमा हुनसक्ने विषमजुति अपराधहरूलाई नियन्त्रण अनुसन्धान गर्न आज गोर्खा नगरपालिका र सामुदायिक सेवा केन्द्रको जुन एउटा प्रयासले सहयोगी हातहरूको माध्यमबाट हामी एउटा सिसिटिभी सेन्टर स्थापना गर्न सफल भएका छौँ। पक्कै पनि भोलिका दिनमा गोर्खा हाम्रो गोर्खा राम्रो गोर्खाको एउटा सभ्य समाजको निर्माण गर्ने हिसाबले र अपराध नियन्त्रण र अनुसन्धान गर्ने हिसाबले हामी पक्कै पनि सफल हुनेछौँ। साथै आगामी दिनमा प्रहरीको काम कारबाहीमा समेत यस्ता सहयोगबाट जनताप्रति उत्तरदायी भएर काम गर्न प्रेरणा मिलेको बताउँदै प्रहरीले सिसिटिभीलाई माध्यम र सहयोगी मानेर काम गर्नुपर्ने बताउनु भयो। भोलिका दिनहरूमा जिल्ला प्रहरी प्रमुख लगायत अन्य प्रहरी दर्जाका अधिकृत तथा जवानहरूले यो जुन दिएको हामीलाई सहयोगी यो किसिमको अपराध नियन्त्रण अनुसन्धानमा त्यसलाई अझ बढी हामी परिष्कृत र अझ बढी खटिनुपर्ने दरिलो आवश्यकता छ। नत्र सर्वसाधारण जनताले यत्रो घर दिएर पनि तपाईँहरूले काम गर्न सक्नु भएन भनेर भोलिका दिनहरूमा त्यो औँलो हामीतिर नै ठडिने भएको हुनाले समयमा नै सिसिटिभीलाई एउटा माध्यम र सहयोगीको साथमा मात्र अगाडि लिएर अझ समाजमा बढी शान्ति सुरक्षा र अमन चयन कायम गर्न सफल हुनुहोस् भन्ने शुभकामना समेत दिँदै गोर्खा स्थित विभिन्न वित्तीय सङ्घ संस्था टोल विकास संस्था र अन्य साझेदारी संस्थाहरूको सहयोगमा गोर्खा नगरपालिकाका वडा नम्बर 6, 7 र 8 को बजार क्षेत्रमा 24,60,000 को लागतमा 39 सिसी क्यामेरा जडान गरिएको हो। जडान गरिएका सिसी क्यामेरा सामुदायिक सेवा केन्द्र गोर्खाद्वारा गोर्खा नगरपालिकालाई र गोर्खा नगरपालिकाद्वारा जिल्ला प्रहरी कार्यालय गोर्खालाई हस्तान्तरण गरिएको हो। कार्यक्रममा सिसी क्यामेरा जडानमा सहयोग गर्ने सम्पूर्ण सङ्घ संस्था एवं व्यक्तिहरूलाई प्रशंसा पत्र समेत प्रदान गरिएको थियो। सोही सामुदायिक सेवा केन्द्रका अध्यक्ष अच्युतलाल श्रेष्ठको अध्यक्षतामा सम्पन्न उक्त कार्यक्रममा गोर्खाका प्रमुख जिल्ला अधिकारी नारायण प्रसाद भट्टराई, गोर्खा नगरपालिकाका प्रमुख राजन राज पन्त, स्थानीय जनप्रतिनिधिहरू, आम नागरिक, पत्रकार लगायतको उपस्थिति रहेको थियो। हरेक वर्ष जस्तै यस वर्ष पनि लैङ्गिक हिंसा विरुद्ध 16 दिने अभियान अन्तर्गत जिल्ला प्रहरी कार्यालय पर्वत, बागलुङ तथा अन्य प्रहरी कार्यालयहरूले विभिन्न कार्यक्रमहरू सञ्चालन गरेका छन्। लैङ्गिक हिंसा र दुर्व्यवहार छैन हामीलाई स्वीकार भन्ने मूल नाराका साथ देशव्यापी रूपमा हेमङ्सिर 9 गतेदेखि 24 गतेसम्म सञ्चालन भइरहेको लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान अन्तर्गत 4 नम्बर प्रदेश अन्तर्गतका जिल्लाहरूमा पनि विभिन्न जनचेतनामूलक कार्यक्रमहरूको आयोजना गरिएको छ। सामाजिक विकास मन्त्रालय र गण्डकी प्रदेश पोखराको आयोजनामा लैङ्गिक हिंसा विरुद्ध हेमङ्सिर 9 गते पोखरामा एक वृहत जनचेतनामूलक ऱ्याली सम्पन्न भएको छ। साथै पर्वतमा पनि सरकारवाला निकायहरूबीच लैङ्गिक हिंसा अन्त्यका लागि यही मङ्सिर 17 गते एक अन्तर्क्रिया कार्यक्रम सम्पन्न भएको छ। कार्यक्रममा पर्वतका प्रहरी प्रमुख प्रहरी नायब उपरीक्षक भुवनेश्वर तिवारीले लैङ्गिक हिंसा हुने कारण सजाय तथा कानुनी व्यवस्थाका बारेमा प्रश्न पार्दै महिला तथा बालबालिका विरुद्ध जिल्लाको अपराधको तथ्याङ्कको बारेमा समेत जानकारी गराउनु भएको थियो। त्यस्तै कार्यक्रममा बोल्दै मोदी गाउँपालिकाका उपाध्यक्ष सेती महतले समाजमा हुने यस्ता विभिन्न किसिमका हिंसा न्यूनीकरणका लागि 16 दिने अभियानलाई निरन्तरता दिनुपर्नेमा जोड दिनुभयो। उक्त कार्यक्रममा सामुदायिक प्रहरी सेवा केन्द्र पर्वतका पदाधिकारीहरू, लैङ्गिक हिंसा न्यूनीकरण सम्बन्धमा विभिन्न सरकारवाला निकायहरू, स्थानीय सङ्घ संस्थामा आबद्ध व्यक्तिहरू, पत्रकार लगायत विभिन्न विद्यालयका शिक्षक शिक्षिका तथा विद्यार्थीहरूको उपस्थिति रहेको थियो। त्यस्तै बागलुङ नगरपालिका र जिल्ला प्रहरी कार्यालय बागलुङको आयोजनामा बागलुङ नगरपालिका तथा काठेखोला गाउँपालिकामा लैङ्गिक हिंसा तथा समुदाय प्रहरी साझेदारी अवधारणा सम्बन्धी अभिमुखीकरण कार्यक्रम सम्पन्न भएको छ। दर्शकबिन, अब भने तपाईँहरूका लागि एक जनचेतनामूलक भिडियो सामग्री प्रस्तुत गर्दैछौँ।
पनि अपरिचित व्यक्तिले दिएको खादिन र तपाईँ पनि नखानुस्। आफू असुरक्षित महसुस हुने बित्तिकै प्रहरीको सहयोग माग्न नहिचकिचाउनुहोस्। 100 डायल गर्नुहोस्। हेलो हेलो हजुर बाबा, म यो 22652 नम्बरको ट्याक्सीमा आउँदैछु। हजुर हुन्छ, हस् म कहाँ छु, कोसँग छु, त्यसको जानकारी म मेरो अभिभावकलाई सधैँ गराउँछु। तपाईँ पनि गराउनुहोस्। म आमा भएकीले मेरो बच्चाको पल पलको खबर राख्नु मेरो जिम्मेवारी हो। तपाईँ पनि राख्नुहोस्, यो जरुरी छ। प्रस्तुतिले अपराधीको मनोबल घट्न सक्छ। डर हामीलाई होइन, गल्ती गर्नेलाई लाग्नुपर्छ। हामीसँग घटना कुनै पनि बेला दुर्घटनामा परिणत हुन सक्छ। परिस्थितिको पहिचान गरी आफ्नो सुरक्षा गर्ने पहिलो व्यक्ति तपाईँ आफै हो। आफ्नो लागि तपाईँ र तपाईँको लागि हामी। हर प्रहर गाउँ र नगरी, टोल टोलमा नेपाल प्रहरी, समुदाय प्रहरी, साझेदारी। हवस् त दर्शकबिन्द, चार नम्बर प्रदेशभरि भएका विभिन्न घटना र गतिविधिहरू आजका लागि यति नै। हाम्रो अर्को श्रृङ्खलामा पुनः हामी चार नम्बर प्रदेश अन्तर्गत भएका विभिन्न घटना र प्रहरी गतिविधिहरूको रिपोर्ट लिएर उपस्थित हुने नै छौँ। कार्यक्रम उत्पादनमा सहयोग गर्ने सम्पूर्ण टिमलाई धन्यवाद दिँदै म घनश्याम गैरे पनि बिदा माग्न चाहन्छु। राष्ट्र निर्माणमा हाम्रो अभियान जारी छ। जय नेपाल। प्रहरी मेरो साथी, तिम्रो अनि मेरो, हामी सबको साथी। प्रहरी मेरो साथी, तिम्रो अनि मेरो, हामी सबको साथी।